दर्शक वृन्द नमस्कार। केही समय यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै तनावमा हुनुहुन्छ। एकातिर संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनै पर्ने अडान लिइरहेको छ र त्यही अडानका साथ उसले संसद बैठक अवरोध गरिरहेको छ भने अर्कातिर गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले लगायत सत्तारूढ दलहरू गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउन हुँदैन, उहाँको नाम नै तोकेर भन्ने अडानमा छन्। एउटा यो विषयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा हुनुहुन्छ अनि अर्को तनाव भनेको चाहिँ जेठ 15 आगामी आर्थिक वर्षको बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता छ। एकातिर संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहेको यो समय छ भने अर्कातिर विभिन्न प्रकारका आरोप प्रत्यारोपले नेपाली राजनीति तरङ्गित भइरहेको अवस्था छ। अब नेपाली काङ्ग्रेसले संसद बैठक अवरोध गरिरहेको यो समयमा कसरी बजेट ल्याउने, जेठको 15 कसरी बजेट घोषणा गर्ने, यो पिरलोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। केही दिन अगाडि संसदमा विश्वासको मत लिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, तर संसदमा विश्वासको मत लिँदै गर्दा त्यति सहज अवस्था भएन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद बैठक अवरोध गर्यो र त्यही अवरोधका बीचमा प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुभयो। विश्वासको मत लिने एउटा खड्गो त प्रधानमन्त्री दाहालले काट्नुभयो, तर अब संसदबाट बजेट कसरी घोषणा गर्ने, के गर्ने, यो चिन्ताले प्रधानमन्त्री दाहाललाई पिरोलिरहेको देखिन्छ। प्रधानमन्त्री दाहालसँग अब दुईवटा विकल्प छन्। एउटा, संसद बैठक अवरोधकै बीचमा बजेट घोषणा गर्ने, र अर्को चाहिँ संसदको यो अधिवेशन अन्त्य गर्ने र अध्यादेश मार्फत बजेट ल्याउने। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारका नीति तथा कार्यक्रम घोषणा गर्दा संसद बैठक अवरोध गरेन, तर त्यस यताका दिनमा उसले निरन्तर संसद बैठक अवरोध गरिरहेको छ। सरकारका नीति तथा कार्यक्रममाथि संसदमा छलफल हुन पाएका छैनन् र नीति तथा कार्यक्रम संसदबाट पारित भएको स्थिति छैन। हिजो मात्रै संसद बैठकबाट सरकारका नीति तथा कार्यक्रम पारित गर्ने तयारी थियो, तर नेपाली काङ्ग्रेसले त्यसभन्दा अगाडिका बैठकहरूमा झैँ उसै गरी संसद बैठक अवरोध गरिसकेपछि सरकारका नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची सभामुख देवराज घिमिरेले हटाएर बैठक स्थगित गर्नुभयो, बैठक सार्नुभयो। अब आइतबार संसदको बैठक बस्दैछ, तर आइतबार बस्ने संसद बैठकमा पनि उस्तै प्रकारका दृश्य नदेखिएलान् भन्ने बलियो आधार छैन, किनकि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरूले गृहमन्त्री रवि लामिछानेको नाम नै तोकेर सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिरहेका छन् र हिजो साँझसम्म शीर्ष नेताहरूको बैठक यो विषयमा केन्द्रित रहेर बस्दा सहमति जुट्न सकेन। कार्यदलको बैठक त्योभन्दा अगाडि धेरै पटक बस्यो, तर कार्यदलको बैठकले निचोड निकाल्न सकेन। कार्यदलको बैठक अनिर्णित भइरहँदा शीर्ष नेतृत्वको पोल्टामा पुग्यो त्यो निर्णय गर्ने, तर शीर्ष नेतृत्वले पनि निर्णय गर्न सकेन। अब जुन विषयले संसद बैठक अवरोध भइरहेको छ त्यो विषय नटुङ्गिएका कारण आइतबारको संसद बैठकमा पनि उस्तै प्रकारको दृश्य नदेखिएला भन्न सकेन। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसभन्दा अगाडि चाहिँ प्रतिपक्षी दलहरूलाई पेलेरै जाने त्यो रणनीति आइतबारको संसद बैठकमा अख्तियार गर्ने र यसका लागि सभामुख देवराज घिमिरेलाई मनाउने, उहाँसँग सल्लाह गर्ने यो सम्भावना देखिन्छ। हुन त अघिल्ला बैठकहरू सभामुख देवराज घिमिरेले प्रतिपक्षी दलहरूको अवरोधकै बीचमा सञ्चालन गरिरहनु भएकै हो, त्यसैले सभामुख देवराज घिमिरेले आइतबारको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध गरेको खण्डमा पनि संसद बैठक भने सुचारू गर्ने सम्भावना देखिन्छ।
सभामुख देवराज घिमिरेले संसद बैठक अवरोधका बीचमा नै सरकारका नीति तथा कार्यक्रम पारित भएको त्यो घोषणा गर्ने प्रबल सम्भावना छ। यो एउटा पाटो रह्यो सरकारका नीति तथा कार्यक्रम संसद बैठकबाट नै पारित गर्ने। तर त्यसभन्दा पछाडिका दिन भने निकै कठिन देखिन्छन्। अब नेपाली काङ्ग्रेसले सहमति जुट्न नसक्दाको अवस्थामा संसद बैठकबाट बजेट घोषणा गर्न नदिने भनेको छ। अब संसद बैठकबाट बजेट घोषणा गर्न नेपाली काङ्ग्रेसले नदिने अडान राखिरह्यो भने कि त उसको जुन संसद बैठक अवरोध गर्ने दैनिकी छ त्यो दैनिकीका बीचमा नै अर्थमन्त्री वर्षमान पुनलाई उसै गरी मर्यादा पालकहरूले स्कटिङ गरेर संसदको रोस्टममा पुर्याएर त्यहाँबाट बजेट घोषणा गर्नु पर्यो। हल्लाका बीचमा संसद बैठक अवरोधका बीचमा बजेट घोषणा नगर्ने हो भने संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउनु पर्यो। सरकारले अहिलेको संसद बैठकबाट नै बजेट ल्याउन चाहिरहेको भनेर माओवादी केन्द्रका नेताहरू राजसपाका नेताहरू एमालेका नेताहरूले भनिरहनु भएको छ। तर संसदीय छानबिन समितिको सन्दर्भमा सहमति जुट्न नसकेका कारण प्रतिपक्षी दलहरूले संसद बैठक अवरोध गर्दा हो हल्लाका बीचमा नै बजेट घोषणा गरियो भने त्यसले राम्रो सन्देश नजाने कुरामा सत्तारूढ दलहरू सतर्क र सचेत समेत देखिन्छन्। यस्तो स्थितिमा अब के चाहिँ सम्भावना छ बोलियो भनेर यसका विषयमा विश्लेषण गर्दा संसदीय छानबिन समिति बनाउने सन्दर्भमा सत्तारूढ र प्रतिपक्षी दलहरू सहमत भइसकेकै छन्। तर गृहमन्त्री रवि लामिछानेको नाम तोक्ने या नतोक्ने भन्ने विषयमा चाहिँ कार्यदलमा पनि सहमति जुट्न नसकेको र शीर्ष दलको बैठकमा पनि सहमति जुट्न नसकेको। नेपाली काङ्ग्रेस हिजो बेलुका चाहिँ केही लचिलो भएर शीर्ष नेताहरूको बैठकमा प्रस्तुत भएको भन्ने खबर सार्वजनिक भएको थियो। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको नाम नतोक्ने हो भने ठिकै छ, त्यसो भए उहाँ सम्मिलित भएको उहाँ आरोपित रहेको जुन जुन सहकारीहरू हुन् ती सहकारीको नाम चाहिँ उल्लेख गरेर संसदीय छानबिन समिति बनाऊ भन्ने प्रस्ताव उसले अघि सारेको भन्ने बुझिएको छ। यो प्रस्तावका प्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तुलनात्मक रूपमा उहाँ नरम देखिए पनि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी भने यो प्रस्तावका विरुद्धमा छन् भनेर सत्तारूढ दलकै केही नेताहरूले भनिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक्लो प्रयासले मात्रै सत्तारूढ दलहरूभित्रको सहमति जुट्ने त्यो सम्भावना देखिँदैन। यस्तो स्थितिमा प्रतिपक्षी दलसँग संसदीय छानबिन समितिका सन्दर्भमा त्यो सहमति जुट्ने कमै सम्भावना रहेका कारणले अन्य कुराहरू यथावत रहेको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठक बसालेर संसदको यो अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने त्यो सम्भावना धेरै छ भनेर संसदीय मामलाका जानकारहरूले बताइरहेका छन्। यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट घोषणा गर्दा अध्यादेश मार्फत बजेट ल्याउने त्यो उपाय उहाँले अपनाउनु भयो भने त्यति बेला सरकार असफल भएको सरकार असक्षम भएको जस्ता आरोप सरकारका माथि निश्चय नै लाग्नेछन्। तर अध्यादेशबाट बजेट घोषणा गर्ने यो नै पहिलो पटक नभएका कारणले पनि केही दिन अहिलेको सरकारलाई विभिन्न प्रकारका आरोपहरू लागे पनि त्यसपछि भने यो विषय सामान्य नै बन्ने देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जुन प्रकारको दाउ छ कि सकभर अहिलेको संसदबाटै बजेट घोषणा गर्ने दलहरूका बीचमा सहमति जुटाउने संसदीय छानबिन समितिका सन्दर्भमा सहमति जुटाउने र यदि त्यो भएन भने चाहिँ अध्यादेशबाट बजेट घोषणा गर्ने अध्यादेशबाट बजेट घोषणा गरियो भने त्यसका विभिन्न प्रकारका पाटाहरू सन्दर्भहरू रहनेछन्। अध्यादेशबाट बजेट घोषणा गरे पनि फेरि केही समयपछि संसदलाई नै फेस गर्नुको विकल्प सरकारसँग रहँदैन। त्यसैले अहिले नै फेरि संसद बैठकमा सत्तारूढ र प्रतिपक्षी दलहरूका बीचमा पछि त यो बजेटका विषयमा छलफल गर्नै पर्ने त्यो बाध्यता हुन्छ नै। त्यसैले अहिले नै यो अधिवेशन अन्त्य नगरिकन
सहमति जुटाएर बजेट घोषणा गर्नतिर किन नलाग्ने भन्ने कुरामा सत्तारूढ दल त्यसमा पनि माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विशेष रूपमा उहाँले ध्यान केन्द्रित गरिरहनु भएको भन्ने बुझिएको छ। प्रबल सम्भावना चाहिँ यो भिडियोलाई हामीले टुङ्ग्याउँदै गर्दा भनौँ कि अहिलेको संसद यो अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउन सक्ने त्यो अवस्था देखिन्छ। तर दलहरूका बिचमा सहमति जुट्यो, दलहरूका बिचमा रातारात त्यो बुद्धि पलायो कि संसद हामीले लगातार अवरोध गरिरहनु हुँदैन भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझ्यो र सत्तारूढ दलहरूले पनि होइन प्रतिपक्षी दलको आवाजलाई सुन्नुपर्छ भन्ने कुरामा ध्यान दिए भनेदेखि यही संसदबाट नै बजेट घोषणा हुन सक्छ। हवस् त, आजका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।